नमस्ते सम्पूर्ण मित्रहरुमा लोकसेवामा तपाईहरुलाई काम लाग्ने अर्को भिडियो लिएर आएका छौं र स्पेशली यो चाहिँ नायब सुब्बा र खरिदारको चाहिँ रिटर्न पेपरमा तपाईहरुलाई चाहिँ काम लाग्ने छ र सब्जेक्टिभ पेपरलाई फोकस गरेर चाहिँ हामीले आजको यो भिडियो तयार गरेका छौं। आशा छ अन्त्यसम्म तपाईले यो भिडियो हेर्नुहुनेछ र आजको टपिक छ मैले यहाँ लेखिसकेको छु गरिबी पोभर्टी। अब यसमा चाहिँ हामीले स्पेशली डिल गर्ने भनेको चाहिँ अब गरिबीको चाहिँ अब सर्ट डेफिनेसन त हामी गरि नै हाल्छौं। त्यो पछि चाहिँ यसको विशेषताहरु के हुन्छ हैन, व्हाट आर द फीचर्स अफ द पोभर्टी अथवा क्यारेक्टरिस्टिक भनौं हैन, त्यो पछि हामीले चर्चा गर्छौं गरिबीको कारणहरु। त्यो पछि निकै नै उपयोगी कन्टेन्ट रहेको छ, त्यो हो विशियस साइकल अफ पोभर्टी अर्थात गरिबीको दुष्चक्र। धेरै चोटी एक्जाममा आइसकेको छ र अझै पनि आउन सक्छ। सो हामीले चाहिँ यी कुराहरुलाई चाहिँ डिल गर्ने छौं र अब सुरुमा चर्चा गरौं गरिबीको डेफिनेसनबाट। परिभाषा यो भनेको चाहिँ आधारभूत आवश्यकता पूर्ति गर्न नसक्ने अवस्था हो। कुनै इन्डिभिजुअलले यदि उसको जो बेसिक तपाईको चाहिँ जो नीड्सहरु छ त्यसलाई नै फुलफिल गर्न सकिराखेको छैन भनेपछि त्यो कन्डिसन भनेको चाहिँ तपाईको के हो त पोभर्टी हो। अर्थात आधारभूत आवश्यकता पूर्ति गर्न नसक्ने अवस्था भनेको के हो त गरिबी हो। निकै सर्ट डेफिनेसन छ। आधारभूत आवश्यकता पूर्ति गर्न नसक्ने अवस्था गरिबी हो। यो कस्तो एउटा कन्डिसन हो भनेपछि यदि कुनै इन्डिभिजुअलले आफ्नो बेसिक नीड्सहरु चाहिँ के छ फुलफिल गर्न पनि असमर्थ छ भनेपछि त्यो भनेको चाहिँ के हो त पोभर्टी हो। अब यो तपाईको चाहिँ यो त जस्ट आज हामीले चाहिँ बिगिनिङको रुममा चाहिँ यो परिभाषा राख्यौं। हामीले स्पेशली डिल गर्छौं अथवा डिल गर्ने कन्टेन्ट भनेको के हो त हाम्रो चाहिँ गरिबीको चाहिँ तपाईको विशेषताहरु गर्छौं। अब यसमा चाहिँ तपाईले बुझ्नुपर्ने कुरा के छ भनेपछि विशेषता भनेर सोध्दाखेरि चाहिँ त्यो कन्टेन्टमा अथवा त्यो कुरामा चाहिँ के कस्ता चाहिँ इन्ग्रेडिएन्टहरु हुन्छन् अथवा चाहिँ के कुराहरु चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ पाउन सक्छौं त त्यो कुरा भनेको के हो त विशेषता हो। जस्तो अब गरिबीको विशेषता चर्चा गरिरहँदाखेरि हामीले नछुटाउनु पर्ने कुरा भनेको चाहिँ के छ त न्यून आय। पछि एउटा लो इन्कम भनेको चाहिँ के हो त तपाईको मेन के हो विशेषता हो गरिबीको। के इन्कम निकै नै के हुन्छ लो हुन्छ पोर पिपुलहरुको। त्यो पछि अर्को के छ पछौटेपना भनेको एउटा ब्याकवर्डनेस हुन्छ भनेपछि चाहिँ मान्छेमा कन्फिडेन्स पनि कम हुन्छ। तपाईको चाहिँ त्यो ठाउँमा गएर चाहिँ बोल्न सक्ने ती कुराहरु चाहिँ के हुन्छ त हामीले त्यो एट्रिब्युटहरु कम पाउँछौं। अर्को विशेषता। अर्को भनेको के न्यून उपभोग स्तर। कन्जम्पसन लेभल के हुन्छ त निकै नै न्यून हुन्छ लो हुन्छ भनेको चाहिँ लो कन्जम्पसन भन्न खोजेको न्यून उपभोग स्तर। त्यसपछि अगाडि जाम सामाजिक सुविधाबाट वञ्चित। यो भनेको चाहिँ जो तपाईको चाहिँ सोशल तपाईको चाहिँ हामीले चाहिँ पाउने प्रिभिलेजहरु हो सुविधाहरु हो त्यहाँबाट पनि के हुन्छ त वञ्चित हुन्छ। त्यो पछि स्वास्थ्य शिक्षा तथा पोषणको कमी। के हुन्छ त हेल्थ फ्यासिलिटीहरुबाट र एजुकेसन सँग रिलेटेड चाहिँ फ्यासिलिटीहरुबाट र न्यूट्रिसन जस्ता कुराहरुमा चाहिँ के हुन्छ त कमी हुन्छ। त्यसपछि अर्को लेखौं न्यून सहभागिता। जो विभिन्न सामाजिक क्रियाकलाप अथवा गतिविधिहरु हुन्छ त्यसमा चाहिँ लो पार्टिसिपेसन हुन्छ केमा पोभर्टीमा। त्यसपछि अर्को लेखौं असुरक्षित तथा जोखिमयुक्त अवस्था। यो भनेको के भनेपछि तपाईको चाहिँ इन्सेक्योर एन्ड तपाईको के त भल्नरेबल के हुन्छ कन्डिसन हुन्छ पोभर्टीमा। यी त के भयो हाम्रा बेसिक क्यारेक्टरिस्टिक भयो के का पोभर्टीका। अब हामी चर्चा गर्छौं गरिबीका कारणहरु। अब भनेपछि पोभर्टीको चाहिँ रिजनहरु के हो त। अब हेर्नुस् यसमा मेन रिजन भनेको चाहिँ बेरोजगारी अनइम्प्लोयमेन्ट नै के हो त गरिबीको चाहिँ प्रमुख कारण हो। किन मान्छेसँग रोजगार छैन रोजगारी छैन काम गर्नले चाहिँ के छ दे डोन्ट ह्याभ एनी वर्क
त्यो पछि के हुन्छ, इन्कम नै हुँदैन काम नभएपछि। त्यो पछि के हुन्छ त, इन्कम नभएपछि उनीहरूको सेभिङ हुँदैन, इन्भेस्टमेन्ट हुँदैन र के हुन्छ त उनीहरू पोर भइरहेको छन्। त्यसरी चाहिँ बेरोजगारी भनेको के हो त, एउटा बेसिक रिजन हो अथवा कज हो के को, गरिबीको। त्यो पछि बेरोजगारी पछि अशिक्षा। अब एजुकेसन छैन, ल्याक अफ एजुकेसन छ होइन, त्यो पछि के हुन्छ, अशिक्षा भएको कारणले चाहिँ के हुन्छ, उनीहरूले रोजगारी पाउँदैनन्। त्यो रोजगारी नहुँदाखेरि उनीहरूसँग इन्कम हुँदैन, सो स्टिल दे आर पोर। अशिक्षा पनि के हो त एउटा ठुलो कारण हो। त्यो पछि लेखौँ व्यावसायिक शिक्षाको अभाव। अब शिक्षा मात्रै भएन, व्यावसायिक हुनु पर्यो, टेक्निकल खालको हुनु पर्यो, जसले चाहिँ भोलि के होस् त, जब मिल्न सजिलो होस्, इम्प्लोइमेन्ट जेनेरेसन होस्। तर त्यस्तो अब तपाईँको चाहिँ प्रोफेसनल अथवा भोकेसनल ट्रेनिङ लक्षित भएको चाहिँ तपाईँको एजुकेसन छैन भनेपछि, प्रोफेसनल एजुकेसन छैन भनेपछि के हुन्छ, तपाईँको बेरोजगारी हुने सम्भावना बढी हुन्छ। अब त्यो बेरोजगार हुने सम्भावना बढ्यो भने चाहिँ के गर्छ त, त्यसले अल्टिमेटली पोभर्टी नै निम्त्याउँछ। सो व्यावसायिक शिक्षाको अभाव। त्यो पछि अगाडि जाउँ, न्यून आर्थिक वृद्धि दर। अब यदि इकोनोमिक ग्रोथ रेट निकै कम छ भनेपछि के हुन्छ, त्यसले चाहिँ एउटा त इम्प्लोइमेन्ट सिर्जना गर्दैन, किनकि त्यहाँ चाहिँ नयाँ इन्फ्रास्ट्रक्चरहरू बनिराखेको हुँदैन, तपाईँको चाहिँ प्रोडक्सनको कामहरू हुँदैन, इन्डस्ट्रियल सेक्टरहरू चाहिँ त्यस्तो एकदमै बुम भइराखेको हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ त, ओभरअल अल्टिमेटली चाहिँ के गर्छ त, पोभर्टीलाई चाहिँ बढावा दिन्छ। भनेपछि यदि आर्थिक गतिविधिहरू बढिराखेको छ, तपाईँको चाहिँ आर्थिक वृद्धि के छ त, राम्रो अवस्थामा अगाडि गइराखेको छ भनेपछि त्यसले गर्छ तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन गर्छ, प्रोडक्सन गर्छ होइन। त्यस्तै गरी चाहिँ तपाईँको के हुन्छ त, रोजगारी सिर्जना हुन्छ। तर यदि चाहिँ आर्थिक वृद्धि दर चाहिँ राम्रो छैन, नाजुक अवस्थामा छ भने चाहिँ के गर्छ त, त्यसले अल्टिमेटली चाहिँ पोभर्टीलाई चाहिँ बढावा दिन्छ। सो न्यून आर्थिक वृद्धि दर। त्यो पछि अर्को छ राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरता भनेको चाहिँ तपाईँको कस्तो भनेपछि, यदि कुनै पनि कन्ट्रीको चाहिँ यदि राजनीतिक अवस्था चाहिँ यदि अस्थिर किसिमको छ, स्थिर छैन भनेपछि इन्स्टेबल छ, स्टेबल हुनुपर्ने इन्स्टेबल छ। पोलिटिकल इन्स्टेबिलिटी हुनु भनेको चाहिँ तपाईँको चाहिँ के हो त, यो गरिबीमा चाहिँ त्यसले पनि के गर्छ त, एउटा रोल प्ले गर्न सक्छ। सो राजनीतिक अस्थिरता पनि एउटा ठुलो रिजन हो पोभर्टीको। किन, अब एउटा प्रोपर भिजनहरू चाहिन्छ इकोनोमिक डेभलपमेन्टको लागि, ग्रोथको लागि। अब त्यो पिरियोडिक प्लानहरू चाहिँ के हुन्छ, स्मुथली रन हुनुपर्छ। अब त्यो कुरा जाँदैन भनेपछि कन्ट्रीले चाहिँ के गर्छ त, आर्थिक वृद्धि दर हासिल गर्न सक्दैन, आर्थिक विकास पनि हुँदैन। त्यो भइराख्दाखेरि के हुन्छ त, तपाईँको अल्टिमेटली राजनीतिक अस्थिरताले पनि के गर्छ त, गरिबीमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ भूमिका खेलिराखेको हुन्छ। सो राजनीतिक अस्थिरता पनि एउटा के हो त, गरिबीको चाहिँ एउटा कारण हो। अगाडि जाउँ, अन्धविश्वास। यदि कुनै सोसाइटीमा चाहिँ विभिन्न किसिमका अन्धविश्वासयुक्त चाहिँ के छन् त, गतिविधिहरूले चाहिँ प्रश्रय पाइराखेको छ, रूढिवादी सोचहरू छ भनेपछि के हुन्छ त, त्यहाँ अशिक्षा हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरी के हुन्छ त, राम्रो शिक्षा उनीहरूले लिँदैन, उनीहरूसँग के हुन्छ, इम्पावरमेन्ट पनि हुँदैन। त्यो भइराख्दाखेरि के हुन्छ त, पछि चाहिँ उनीहरूले जब पाउने अथवा चाहिँ प्रोडक्सनमा चाहिँ इन्भल्भ हुने सम्भावना कम हुन्छ, जसले त्यसले के गर्छ त, गरिबीलाई प्रश्रय दिइरहेको हुन्छ। अगाडि जाउँ, साधन स्रोतको वितरणमा असमानता। यदि रिसोर्सेसहरूको डिस्ट्रिब्युसन इक्वली हुँदैन भनेपछि के गर्छ त, कुनै ठाउँमा चाहिँ रिसोर्सेसहरू बढी हुन्छ, कुनै ठाउँमा चाहिँ रिसोर्सेसको चाहिँ निकै नै के हुन्छ त, ल्याक हुन्छ, सर्टेज हुन्छ। त्यसले गर्दाखेरि जुन ठाउँमा चाहिँ एक्सेसिभ भयो अथवा राम्रो भयो त्यो ठाउँमा चाहिँ प्रब्लम भएन, इकोनोमी बुम गर्ला। तर जुन ठाउँमा चाहिँ इकोनोमिक रिसोर्सेसहरू, साधन स्रोतहरू पुग्दैन अथवा चाहिँ कम हुन्छ, त्यो ठाउँमा के हुन्छ त, विकासले गति लिँदैन, जसले गर्दाखेरि के हुन्छ त, त्यसले पनि गरिबीलाई चाहिँ के हो, तपाईँको चाहिँ टिका पुर्याइराखेको हुन्छ। सो यो त भयो गरिबीको कारणहरू। अब हामी चर्चा गर्न गइराखेका छौँ, निकै नै महत्त्वपूर्ण हाम्रो चाहिँ अबको चाहिँ टपिक रहेको छ गरिबीको दुष्चक्र। इक्जाम आइराखेको छ, अझै पनि एउटा चाहिँ भनौँ न सम्भावना भएको चाहिँ के हो त, यो टपिक हो गरिबीको दुष्चक्र, भिसियस साइकल अफ पोभर्टी। अब यसको कन्सेप्ट बुझ्न जरुरी छ, निकै नै सजिलो छ। यसलाई सर्टमा भन्दाखेरि के भनेपछि, कुनै पोर छ, अब पोर भएपछि तपाईँलाई थाहा छ के हुन्छ, न्यून आय हुन्छ, लो के हुन्छ, इन्कम हुन्छ।
यो बुझौँ कि कुनै पोर व्यक्ति छ भनेपछि कुनै गरिब व्यक्ति छ उसँग चाहिँ कम इन्कम छ भनेपछि सरी उसको चाहिँ स्ट्याटस पोर छ भने चाहिँ के हुन्छ उसको इन्कम निकै नै लो हुन्छ उसले चाहिँ कम कमाइराखेको हुन्छ त्यसले गर्दाखेरि के गर्छ भनेपछि चाहिँ उसको बचत के भइरहेको हुन्छ न्यून बचत भइराखेको हुन्छ यो भनेको लो सेभिङ अब हेर्नुस् त न्यून आय भयो त्यही कारणले चाहिँ के भयो त बचत पनि न्यून भयो त्यो बचत न्यून हुँदाखेरि के हुन्छ त उसको चाहिँ लगानी उसले चाहिँ गर्नुपर्ने जो हुन्छ तपाईको चाहिँ इन्भेस्टमेन्ट त्यो पनि के हुन्छ न्यून हुन्छ भनेपछि न्यून लगानी लो इन्भेस्टमेन्ट भइराखेको हुन्छ अब हेर्नुहोस् यो न्यून इन्भेस्टमेन्ट भएर चाहिँ के गर्छ त यसले चाहिँ तपाईको उत्पादकत्व घटाउँछ भनेपछि न्यून उत्पादकत्व भइराखेको हुन्छ भनेपछि लो प्रोडक्टिभिटी अब यो लो प्रोडक्टिभिटी भयो भनेपछि अल्टिमेटली तपाईको के हुन्छ त फेरि इन्कम कम हुन्छ भनेपछि त्यो मान्छे पोर नै रह्यो यदि यो साइकल चाहिँ घुमिराख्छ भनेपछि यसलाई के भन्छ गरिबीको दुष्चक्र भन्छ बुझ्नुपर्ने कुरा के छ सिम्पली हेर्नुहोस् कुनै व्यक्ति के छ गरिब अवस्थामा रहेको छ उसँग चाहिँ के छ उसको बेसिक निडहरू पनि फुलफिल गर्न सक्ने अवस्था रहेको छैन भनेपछि उसको आय के हुन्छ न्यून हुन्छ लो इन्कम हुन्छ त्यो न्यून आय भएको मान्छेको के हुन्छ अभियसली सेभिङ पनि कम हुन्छ कुनै मान्छेले 10,000 मात्रै कमाउँछ भने उसले 10,000 भन्दा बढी त सेभिङ गर्ने सम्भावना नै छैन उसले ल 9,000 बचत गर्ला मैले एकदम एक्सट्रिम केस भनेको त्यति पनि बचत हुँदैन तर कम आय भएको मान्छेको बचत पनि के हुन्छ कमै हुन्छ त्यो भएपछि के भयो त न्यून आय भयो न्यून आय भएको कारणले के भयो उसको न्यून बचत भयो लो सेभिङ भयो अब बचत नै कम छ उसँग चाहिँ सेभिङ एमाउन्ट नै कम छ भनेपछि उसले चाहिँ लगानी बढी गर्ने त कुरै भएन सपोज 10,000 कमाए 5,000 सेभिङ भयो भनेपछि 5,000 भन्दा बढी त उसले लगानी गर्न सक्ने सम्भावना नै छैन भनेपछि के हुन्छ न्यून लगानी भयो भनेपछि लो इन्भेस्टमेन्ट हुन्छ उसको तर्फबाट अब त्यो लो इन्भेस्टमेन्ट उसले लगानी 4-5 हजारको गर्छ भने चाहिँ उसले चाहिँ अब तपाईँको भनौँ न ठुलो एमाउन्टमा त उत्पादकत्व उसले चाहिँ रिटर्न पाउँदैन भनेपछि के हुन्छ त उसको प्रोडक्टिभिटी पनि लो हुन्छ अथवा क्यापिटल फर्मेसन पनि लो हुन्छ यसले गर्दाखेरि के हुन्छ फेरि उसँग चाहिँ इन्कम उसको हातमा के आउँछ थोरै आउँछ अथवा न्यून आय गर्दछ यसरी चाहिँ यो क्रम के छ चलिरहेको छ तर उसले चाहिँ कसै गरेर पनि के गर्नुपर्छ यो साइकललाई ब्रेक गर्न सक्नु पर्दछ अनि मात्रै के छ उसले चाहिँ पोभर्टीको स्ट्याटसबाट चाहिँ आफूलाई अपलिफ्ट गर्न सक्दछ अथवा ग्रेजुएट गर्न सक्छ अदरवाइज यो भिसियस साइकल अफ पोभर्टी जो दुष्चक्र छ गरिबीको यो चाहिँ चलिरहेको छ र यसरी एउटा पोर इन्डिभिजुअल पोर नै रहिरहेको छ सो यो भनेको के हो गरिबीको दुष्चक्र हो सो फ्रेन्ड्स आजको यो भिडियो तपाईँहरूले हेरिदिनु भयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आज हामीले चर्चा गरेका छौँ गरिबी भनेको के हो त्यस्तै गरी गरिबीका चाहिँ विशेषताहरू के हुन्छन् र गरिबीका कारणहरू के हुन्छन् र अन्तिममा हामीले कुरा गरौँ गरिबीको दुष्चक्र र तपाईँहरूलाई चाहिँ यो भिडियो काम लाग्नेछ भन्ने मैले अपेक्षा गरेको छु र यही अपेक्षासहित आजको भिडियोबाट म बिदा हुन्छु धन्यवाद।